हितोपदेश 29 को 25 बाट हामीले मानिसको डर र परमेश्वरको भरोसालाई हामीले सिक्दैछौँ। अनि त्यो सिक्दै गर्दाखेरि स्वतन्त्रताको सिद्ध व्यवस्थाको आयामहरूलाई हामीले हेर्दैछौँ। अनि यो हेर्दै गर्दाखेरि हामीले तीनवटा रुखलाई हेर्दैछौँ, बुझ्दैछौँ। एउटा चाहिँ जैतुनको रुखलाई हिजो हामीले हेर्यौँ र जैतुनको रुख भनेको चाहिँ ग्राफ्टिङ अफ द जेन्टाइल्स एन्ड इजरायलीहरूको अनि यहुदीहरूको कलामीलाई चाहिँ जैतुन भनेर चिनिन्छ। बुझ्छौँ हामी त्यसलाई कि कसरी परमेश्वरले हामीलाई ग्राफ्ट गर्नुभयो भनिकन हामीले हेर्यौँ। अनि त्यो कुरालाई अझै हेर्छौँ हामी रोमीको किताब 11 अध्यायलाई हेर्छौँ। रोमीको किताब 11 अध्यायको 17 देखि हामी पढ्छौँ। 16 देखि नै पढौँ। रोमी 11 को 16 देखि पढ्छौँ हामी। यहाँ के भनेर लेखेको छ भने, औ यदि बलिदानको पहिलो मुछेको पिठो पवित्र छ भने जम्मै ढिका पनि पवित्र हुन्छ। औ जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छ। तर केही हाँगाहरू भाँचिए र तिमी जो जंगली भद्राक्ष भएर तिमीहरूमा कलामी बाँध्यौ र असली भद्राक्षको रुखको जराको रसको सहभागी भयो भने त हाँगाहरूमा घमण्ड नगर। घमण्ड गर्ने नै हुने याद राख कि जरालाई बोक्ने तिमी होइनौ, तर जराले पो तिमीलाई बोक्दछ। तब तिमी भन्ने छौ, म कलामी बाँधिनलाई नै हाँगाहरू भाँचिएका थिए। अब यहाँ हेर्नुहोस् है, ग्राफ्टिङको कुरा गरेको छ, यहाँ कलामीको कुरा गरेको छ। त्यो जंगली भद्राक्षहरू चाहिँ को हो? हामी जेन्टाइल्सहरू हौ। हामी जेन्टाइल्सहरू हौ र त्यो सक्कली हाँगाहरू चाहिँ को थियो? सक्कली हाँगाहरू चाहिँ इजरायलीहरू थियो। र केही हाँगाहरू भाँचेर चाहिँ परमेश्वरले जंगलीलाई चाहिँ कलामी बाँध्नु भएको छ। अनि त्यसमा चाहिँ हामीले घमण्ड गर्नुपर्ने केही पनि कुराहरू छैन। अनि उनीहरू किन चाहिँ यी व्यक्तिहरू चाहिँ आउन सकेन प्रभुमा? किन चाहिँ यिनीहरू भाँच्यो त भन्दाखेरि चाहिँ यिनीहरूको हृदयको कठोरताले गर्दाखेरि भाँचेको थियो। अनि अझैसम्म पनि उनीहरूले किन चाहिँ कठोरता आयो भन्दाखेरि चाहिँ उनीहरूले यीशु ख्रीष्टबाट आउने धार्मिकतालाई विश्वास गरेन, तर उनीहरूले के गर्यो? आफ्नै धार्मिकतालाई विश्वास गर्यो। यो कुरा चाहिँ हामी दोस्रो कोरिन्थी 3 अध्यायमा हामी भेटाउँछौँ। 3 अध्यायको हामीले 4 देखि पढ्यो भने, यसलाई म पढिदिन्छु, तपाईहरूले हेर्नुहोस्। दोस्रो कोरिन्थी 3 अध्यायको 4 देखि हामीले पढ्यो भने, औ ख्रीष्टद्वारा परमेश्वरतर्फ हाम्रो भरोसा यस्तो छ, कुनै कुरा हामी आफ्नै तर्फबाट हो भनी विचार गर्नलाई हामी आफै प्रशस्त छौं भनेर होइन, तर हाम्रो प्रशस्तता परमेश्वर तर्फबाट छ, जसले नयाँ करारको सेवकलाई चाहिँ हामीलाई पनि योग्यको बनाउनु भयो। हिजो हामीले करारको रगत र नयाँ करारको रगत भन्ने दुईवटा ब्लडलाई हामीले हेरेको थियौँ। यहाँ पनि अब सेवक मात्रै होइन, तर नयाँ करारको सेवक है, मिनिस्टर अफ द न्यू कभनेन्ट भनेर भनेको छ है। अनि यहाँ भन्दैछ, जसले नयाँ करारको सेवकलाई चाहिँ हामीलाई पनि योग्यको बनाउनु भयो, लेखाइको होइन तर आत्माको, किनकि लेखाइले मार्दछ तर आत्माले जीवन दिन्दछ। तर यदि ढुङ्गामा लेखिएको र खोपिएको मृत्युको सेवा महिमित भएको थियो भने, यहाँसम्म कि इजरायलका सन्तानले मूसाको मोहडाको तेजले गर्दा उनको मोहडा ढित लगाएर हेर्न सक्दैन थिए, जुन तेज घटेर जाँदै पनि थियो। आत्माको सेवकाई साँच्चै झन् कसरी महिमित नहोला त? किनकि दोषी ठहराउने सेवकाई महिमित थियो भने धार्मिक ठहराउने सेवा झन् बढ्ता महिमित हुनेछ। किनकि यस हालतमा साँच्चै नै जे महिमित भएको थियो, अहिले जित्ने महिमाले गर्दा त्यो महिमित हुन आएन। किनभने
किनभने जो बितेर गइरहेको छ त्यो महिमा साथ आएको थियो भने अहिले रहिरहेको चाहिँ झन बढ्ता महिमामा हुन्छ। अब यति पढ्दाखेरि बुझ्दैन, यसलाई अलिकति म एक्सप्लेन गरिदिन्छु। सो अगाडिको सेवकाईलाई चाहिँ दोषी ठहराउने सेवकाई भने होइन, अनि सेकेन्डको सेवकाईलाई के भन्दैछ, महिमित गराउने सेवकाई भन्दैछ। के परमेश्वरको वचन चाहिँ हामीलाई दोष लगाउने सेवकाई हो र होइन नि। तर कसरी चाहिँ भन्दाखेरि चाहिँ नि, वाट वाज द मेन रिजन, के कारणले गर्दाखेरि त्यही व्यवस्था चाहिँ दोष लगाउने भयो, जबकि त्यो चाहिँ महिमित गराउने व्यवस्था हो। के कारणले गर्दा? हजुर, मध्यस्थताले गर्दाखेरि। अस्ति हामीले हेर्यौं नि, मध्यस्थता प्रभु यीशु ख्रीष्ट चाहिँ के बनेर आउनुभयो, नयाँ करारको मध्यस्थता। किन भन्दाखेरि चाहिँ जब ओल्ड मतलब पहिलो करार, पुरानो नभनौँ, पहिलो करार जब आयो, पहिलोपल्ट करार जब आयो, पहिलो पुरानो करार पनि नभनौँ, पहिलो करार पनि होइन, पहिलोपल्ट जब करार आयो, प्रभु के गर्नु भएको थियो, सिनै पर्वतबाट सिधै बोल्नु भएको थियो उनीहरूसँग डाइरेक्ट। तर डाइरेक्ट बोल्दाखेरि चाहिँ उनीहरूले के भन्यो, तपाईँ चाहिँ हामीसँग, परमेश्वर चाहिँ हामीसँग सिधै नबोलोस् भन्यो होइन। मूसालाई तपाईँ नै हामीसँग बोल्नुहोस् भनेको थियो। यो खण्डलाई एकैछिन यहाँ राख्छु म। यो कुरालाई मैले घरिघरि किन दोहोऱ्याएको भन्दाखेरि चाहिँ हामीले ल अफ पर्फेक्ट ल अफ फ्रिडमलाई बुझ्दाखेरि चाहिँ यो लको त्यो कहाँबाट चाहिँ कतिवटा कुराहरू छिर्यो भन्ने कुरालाई पनि बुझ्नुपर्छ। होइन भने चाहिँ हामीले परमेश्वरको व्यवस्थालाई हामी इन्कार गर्छौँ है। जो चाहिँ पवित्र छ, जो चाहिँ चोखो छ, जो चाहिँ आत्मिक हो भनिकन बताएको छ। प्रस्थानको किताब 20 अध्याय खोल्नुहोस् तपाईहरु सबैजनाले मसँग। प्रस्थान 20 अध्यायमा जब परमेश्वरले ल दिनुभयो, व्यवस्था दिनुभयो, प्रस्थानको किताब 20 अध्यायमा प्रभुले 1 देखि लिएर 18-17 पदसम्म प्रभुले ल दिनुभयो, 10 कमान्डमेन्ट्स दिनुभएको छ। अनि यो प्रभु आफै बोलेर फर्स्ट ह्यान्ड प्रभु आफै बोल्नु भएको छ। यो यसो ढुङ्गामा लेखेर दिनु भएन, ढुङ्गामा लेखेर दिनु भएन है। प्रभु आफै सिधा बोल्नुभयो। अनि बोल्दाखेरि चाहिँ अब 1 देखि लिएर 17 पदसम्म चाहिँ प्रभुले 10 कमान्डमेन्ट्स दिनुभयो। प्रस्थान 20 को 1 देखि लिएर 17 पदसम्म चाहिँ परमेश्वर आफै बोलेर दिनु भएको। सो परमेश्वर बोल्नु, परमेश्वरको सास चाहिँ के हो भन्नुहोस् त? हजुर, जीवन आत्मा हो नि त होइन। परमेश्वरले सास फुकिदिनु भयो, त्यहाँदेखि के भयो, आदम जीवित प्राणी भयो। सो प्रभु बोल्नु हुँदाखेरि चाहिँ इट वाज द स्पिरिट अफ द लर्ड। हेर्नुहोस् है, यो शब्दलाई याद राख्नुहोस् है। जब बोल्नु हुँदै थियो त्यो चाहिँ परमेश्वरको आत्मा सिधा उनीहरूसँग कम्युनिकेट गर्दै थियो है। तर त्यो चाहिँ देखिने रूपमा थियो। अब यहाँ यसरी लेखेको छ प्रस्थानको किताब 20 अध्यायको 18 पद। अनि जब सारा मानिसहरूले गर्जन, बिजुली र तुरहीको आवाज सुने र पर्वतबाट धुवा उठिरहेको देखे, तब तिनीहरू थरथर कापे र टाढै उभिरहे। अब उनीहरूले चाहिँ के देख्दैछ? उनीहरूले परमेश्वरलाई त देखेन, तर के देख्दैछ त्यहाँ? गर्जन, बिजुली, तुरहीको आवाज है, त्यहाँ धुवा उठिरहेको देखे। त्यति बेला चाहिँ के भन्नु, टाढो बसेर थरथर कापिरह्यो भन्दैछ। अब तिनीहरूले मूसालाई भने, तपाईँ हामीसित बात गर्नुहोस्। यहाँ चाहिँ नि इन्जक्सन अथवा अब यहाँ एउटा मध्यस्थतालाई यहाँ देख्छौँ। हेर्नुहोस् है, भर्स 19 पदमा मान्छेहरूले के भने, यहाँ तपाईँ हामीसँग बात गर्नुहोस्। यसलाई चाहिँ के भन्छ? मानिसहरूले के गर्यो? मध्यस्थतालाई त्यहाँ खडा गर्यो। परमेश्वर सिधै बोल्नु हुँदै थियो नि। इजरायलीहरूलाई मध्यस्थता चाहिँदैन थियो। मूसा एउटा लिडर थियो, तर परमेश्वरले चाहिँ नि जहिले पनि हामीसँग सिधा बात गर्न चाहनुहुन्छ। प्रभु हामीसँग सिधा बात गर्ने सेवकाईलाई चाहिँ के भन्छ? आत्माको सेवकाई भन्छ। पवित्र आत्माले हाम्रो हृदयमा बोल्नुहुन्छ नि है। तर हामीले जब परमेश्वरको आवाजलाई इन्कार गर्छौं,
हाम्रो पापले गर्दाखेरि हाम्रो कठोरताले गर्दाखेरि हाम्रोमा टेन्डेन्सी के छ हामी परमेश्वरको आवाजलाई इन्कार गर्छौँ है। त यहाँ के भन्दैछ उनीहरूले जब परमेश्वर बोल्दैछ 19 मा हेर्नुहोस् तब तिनीहरूले मोसालाई भने तपाईँ हामीसित बोल्नुहोस्। अब यो कुरा चाहिँ गलातीको किताब 3 अध्यायको 19 र 20 पदमा पनि लेखेको छ, त्यहाँ लेखिराख्नुहोस् तपाईँको बाइबलमा। गलाती 3 को 19-20 लेखिराख्नुहोस् सो द्याट तपाईँले नेक्स्ट टाइम त्यसलाई खोज्नु पर्दाखेरि तपाईँले सजिलोसँगले खोज्नुहुन्छ। सो गलाती 3 को 19 पदमा 19 र 20 पदमा फेरि किसको कुरा गरेको छ? मध्यस्थताको कुरा गरेको छ। मध्यस्थता मिडिएटरको कुरा गरेको छ। मिडिएटरको। सो परमेश्वरले राख्नु भएको थिएन है मोसालाई। मध्यस्थता चाहिँ परमेश्वरले राख्नु भएको थिएन। तर मध्यस्थता चाहिँ कसले राख्यो? मान्छेले नै राखेको छ। मान्छेले नै मध्यस्थता राखेको छ। सो मान्छेहरूले के भन्दैछ? तपाईँ हामीसित बात गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन्, तर हामी किनभने हामी नत्र त हामी मर्नेछौँ। अब मान्छेले के भन्दैछ? त्यो आवाजलाई सुन्नै सकेन परमेश्वरको आवाजलाई। यति साह्रो शक्तिशाली आवाज थियो। यो आवाजको विषयमा मोसाले के भनेको छ? मेरो पनि मुटु काम्यो भनेको छ। हिब्रूको किताब 12 अध्यायको 22 पदमा भनेको छ। उसले भनेको छ त्यो कुरालाई, त्यो आवाजलाई सुन्दै गर्दाखेरि चाहिँ मेरो पनि मुटु थरथर काम्यो। त्यो आवाज त्यो दृश्य यति साह्रो भयानक थियो अरे। पढौँ ल हिब्रूको किताबलाई। हिब्रूको किताब 12 अध्यायको 22। त्यसले यसरी भनेको छ 22 मा हैन सरी 21 पदमा। र त्यहाँको दृश्य यति भयानक थियो कि मोसाले पनि म ज्यादा नै डरले काम्दछु भनेका थिए। त्यो यति साह्रो डरलाग्दो थिएछ। मोसाले पनि के भनेको छ? म चाहिँ त्यसलाई त्यो आवाज त्यो दृश्यलाई सम्झिँदा पनि उसको पनि मुटु कामेको रहेछ। अब परमेश्वर बोल्नु हुँदाखेरि त एउटा बियोस भएको छ नि है, होइन? त्यो दर्शन देखेको थियो उनीहरूले त्यो सिनै पर्वतमा। मतलब त्यो हजारौं गर्जन समुद्रको आवाज कस्तो हुन्छ एकैचोटि बोल्दाखेरि। त्यो आवाज सुनिरहेको थियो। त्यो चाहिँ कस्तो थिएछ? त्यो चाहिँ एकदमै डरलाग्दो तुरही बजेको एकदमै डरलाग्दो गर्जन। अब यहाँ गर्जन मात्रै भनेको छ नि त है। तर त्यो गर्जनको विषयमा चाहिँ कहाँ लेखेको छ? रेभलेसनमा लेखेको छ, प्रकाशमा। प्रभु बोल्नु हुँदाखेरि त्यो हजारौं समुद्रको गर्जन आवाज त्यस्तो डरलाग्दो आवाजमा प्रभु बोल्दै हुनुहुन्थ्यो। अनि जब उनीहरू बोल्यो, प्रभु उनीहरूसँग परमेश्वर बोल्नुभयो, तब मान्छेले चाहिँ के भन्यो? मध्यस्थता राखिहालेछ, मिडिएटर। अनि मोसाले मानिसहरूलाई भने नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूको सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनु भएको छ। 3 वटा कुरा गर्नलाई प्रभु सिधै बोल्नु भएको रहेछ। नम्बर 1 के रहेछ? उनीहरूलाई जाँच्नुलाई, टु टेस्ट देम। 20 पदलाई पढ्दैछु मैले, प्रस्थान 20 को 20। अनि मोसाले भने नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई। नम्बर 1 परमेश्वर उनीहरूलाई जाँच्नलाई आउनु भएको छ। नम्बर 2 के भन्दैछ? परमेश्वर तिमीहरूलाई जाँच्नलाई। नम्बर 2 उहाँको भय तिमीहरूमा रहोस् है, द फियर अफ द लर्ड। सेकेन्ड, किनभने परमेश्वरको भय चाहिँ के हो? ज्ञानको सुरु हो। अनि तेस्रो के भन्दैछ? अब तिमीहरूले पाप नगर भनेर आउनु भएको। सो लको पर्पस चाहिँ के रहेछ? लले हामीलाई जाँच्दो रहेछ, फियर अफ द लर्डलाई ल्याउँदो रहेछ, अनि पाप गर्नुदेखि हामीलाई बचाउँदो रहेछ। अन्त त पापको डेफिनेसन के भनेको छ? पाप भनेको के हो? व्यवस्थाको उल्लङ्घन हो। सो तपाईलाई ल व्हाट इज ल भनेर कसैले सोध्यो या तपाईले कसैलाई एक्सप्लेनेसन गर्नुहुन्छ है, प्रस्थान 20 को 20 मा एकदमै क्लियरली लेखेको छ, भेरी क्लियरली। प्रस्थान 20 को 20 अहिले मैले भर्खर पढ्दै गरेको प्रस्थान 20 को 20। अनि के भन्दैछ फेरि एकपल्ट पढ्छ। अनि मोसाले मानिसहरूलाई भने नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई, उहाँको भय तिमीहरूको सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनु भएको छ। अब मानिसहरू टाढै उभिरहे
औ परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोसा गए। सो के भयो, मानिसहरू चाहिँ टाढै उभ्यो। अब के भयो, हामी चाहिँ जान्दैनौँ, हामी चाहिँ सुन्दैनौँ, हामी चाहिँ सुन्नु सक्दैनौँ, राइट अवे। त्यहाँदेखि चाहिँ अब सुन्नुहोस् है, दोष लगाउने सेवकाई भन्ने अघि चाहिँ हामीले पढ्यौँ नि, कसरी चाहिँ परमेश्वरको ललाई चाहिँ दोष लगाउने सेवकाई भन्यो। कसरी भन्यो भन्दाखेरि चाहिँ परमेश्वरको लले उनीहरूलाई दोष लाउन आएको थियो। हजुर, के रहेछ लको 3टा पर्पस के रहेछ भन्नुहोस् त। नम्बर 1 जाँच गर्नु, परमेश्वरको भयलाई ल्याउनु, अनि पाप नगरोस् भनेर दिएको ललाई। लले चाहिँ जहिले पनि हामीलाई जाँच्नु भनेको चाहिँ सफा बनाउनु, खार्नु है, खार्नु, हामीलाई सफा बनाउनु। जाँच्नु भनेको के हो, सफा बनाउनु हो। भयले चाहिँ के ल्याउँछ, परमेश्वरको विजडमलाई ल्याउँछ। परमप्रभुको भय ज्ञानको सुरु हो। परमप्रभुको भय दुष्टतादेखि अलग बस्नु हो, होइन। सो भयले के ल्याउँछ, ज्ञान ल्याउँछ नि हाम्रो जीवनमा, परमेश्वरको ज्ञानलाई ल्याउँछ। अनि भयले के गर्छ, हामीलाई दुष्टतादेखि जोगाउँछ। अनि नम्बर 3 लको पर्पस के रहेछ, पाप नगर्नु है। त किन चाहिँ यो ललाई चाहिँ यसो भन्यो भन्दाखेरि चाहिँ बिकज अफ द मिडिएटर, मध्यस्थताको कारणले गर्दाखेरि हो। मध्यस्थता परमेश्वरले राख्नु भएको थियो मोसालाई। हजुर, ओके मोसा तिमी चाहिँ लो, अब यो लको तिमी चाहिँ मिडिएटर हो, परमेश्वरले राख्नु भएको हो भन्ने चाहिँ अर्कै कुरा हुन्थ्यो। कसले राख्यो, मानिसले राख्यो, मानिसले राख्यो। अन्त के भयो, अब सुन्नुहोस् है, अब फेरि तपाईँहरू दोस्रो कोरिन्थी 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको 6 पद। यो तपाईँले ध्यान दिनु भने एकै खेपमा बुझ्छ, एकै सजिलोसँगले बुझ्छ। दिएन भने चाहिँ फेरि बुझ्दैन यसलाई। 3 अध्यायको 6 पदलाई हेर्नुहोस्। जसले नयाँ करारको सेवकलाई चाहिँ हामीलाई पनि योग्यको बनाउनु भयो। नयाँ करारको सेवक को हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। सो बाइबलले भन्दैछ हामीलाई पनि प्रभुले कस्तो बनाउनु भयो अरे, नयाँ करारको सेवक जस्तै योग्यको बनाउनु भयो। नयाँ करारको सेवक यीशु ख्रीष्ट हुनुहुन्छ। ओके, अब हेर्नुहोस् है, त्यसको बादमा भन्दैछ लेखाइको होइन तर आत्माको, किनकि लेखाइले मार्दछ तर आत्माले जीवन दिन्दछ। अब यहाँ जुन चाहिँ लेखाइले चाहिँ मार्छ, आत्माले चाहिँ जीवन दिन्छ भनेको चाहिँ किन भनेको भन्दाखेरि चाहिँ त्यो जब मान्छेले सुन्नु चाहेन नि परमेश्वरबाट सिधै, त्यो दिन उनीहरूले इन्कार गरे नि, त्यहाँदेखि चाहिँ अब के भयो, मोसाले चाहिँ मध्यस्थ भएको कारणले गर्दाखेरि अब परमेश्वर त उनीहरूसँग बोल्नै भएन। सो मोसाकोमा पनि एउटा रेफरेन्स चाहियो नि सुन्नुको लागि। के थियो त्यो रेफरेन्स चाहिँ, ढुङ्गामा खोपेको व्यवस्था थियो, जो चाहिँ परमेश्वरको औँलाले पहिला त आफै खोप्नु भएको थियो है। यस्तो अचम्मको थियो, परमेश्वरको आफ्नै हातले लेखिदिनु भएको थियो। तर मानिसको पापले गर्दाखेरि के भयो, अब तल आएको त इजरायलीहरू त पाप गर्दै थियो, मोसाले फुटाइदियो। त्यहाँदेखि सेकेन्डमा चाहिँ के भयो, अब सेकेन्डमा चाहिँ मोसाले कुदेर ढुङ्गा लानु पर्यो, बनाउनु पर्यो। अनि त्यहाँदेखि के भयो, त्यसमा ल आयो। अब त्यो लेखाइ चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो लेखाइमा जब मोसाले पवित्र हुनुपर्छ, प्रभुले भन्नु हुँदैछ नचोर, नढाँट, व्यभिचार नगर, तिमीहरू शुद्ध हो, तिमीहरू पवित्र हो, पवित्र विश्राम दिनलाई पवित्र मान, आमा बाउलाई इज्जत गर, त्यो सबै भन्दै गर्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई चाहिँ कस्तो लाग्यो, वाट वर दे फिलिङ, यसले चाहिँ हामीलाई दोष लगाउँदैछ होइन। अघि त परमेश्वरको भय थियो नि त, फर्स्ट टाइम वचन सुन्दाखेरि। अब मोसाको त भय थियो उनीहरूलाई, थिएन नि त। मैले भनेको बुझ्नुभयो, कहाँबाट चाहिँ दोष लगाउने सेवकाई भएछ। फर्स्ट टाइम सुन्दाखेरि त के भयो, परमेश्वरको भय थियो त्यहाँ, परमेश्वरले उनीहरूलाई जाँच्दै हुनुहुन्थ्यो। सो उनीहरूले परमेश्वरलाई त च्यालेन्ज नै गर्नु सक्दैन थियो। कसले च्यालेन्ज गर्नु सक्छ, कसैले सक्छ, सक्दैन नि। तर मोसालाई चाहिँ उनीहरूले के गरे, अब यो मान्छेले हामीलाई दोष मात्रै लगाइरहन्छ। अन्त त्यो दोष लगाउने रेफरेन्स चाहिँ के थियो, ढुङ्गामा भएको व्यवस्था। अब मोसाले पनि उनीहरूलाई दोष त लगाएको थिएन, तर के भयो, अब उनीहरूले त्यसलाई के भन्नु थाल्यो, दोष लगाउने सेवकाई। दोष कोही बेला नि सत्यता बोल्दाखेरि दोष मात्रै, सत्य बोल्ने मान्छे चाहिँ कस्तो लाग्छ,
घरमै पनि छोराछोरीले आमा बाउले है मतलब छोराछोरीलाई या अभिभावकले कसैलाई भनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ साह्रो दोष लगाइरहेको के साह्रो दोष लगाइरहेको साह्रो दोष लगाइरहेको है किनभने अब त्यो चाहिँ मान्छेको मुखबाट हुन्छ नि त प्रभुले भन्नुभयो नि हजुर प्रभुले भन्यो भने त फेरि अब हामी दोष लगाएको भन्दैन नि भन्न सक्छौँ आँट छ कसैकोमा छैन नि अब मान्छेले यो नगर न यो नगर भनेर मान्दैन कतिजनाले है अनि प्रभुले के गर्नुहुन्छ यो नगर भनेर एकपल्ट भनेपछि त के भयो अब सकिगयो पावल के गर्दै थियो मण्डलीलाई खेद्दै थियो प्रभुले सोध्नु किन खेदेको है त्यो एउटा प्रश्न नै इनफ थियो अब पावललाई कति भनेको थियो होला अरूहरूले तपाईँले किन खेद्दैछ हो चर्चलाई नखेद्नुहोस् नखेद्नुहोस् भनेर मानेकै थिएन दमिसको बाटोमा प्रभुले एकपल्ट भन्नुभयो किन खेद्दैछस् मण्डलीलाई त्यहाँदेखि त पावलको लाइफ नै के भयो चेन्ज भयो मैले इक्जाम्पल किन दिएको भन्दाखेरि मान्छेले भनेको र प्रभुले भन्नुभएकोमा चाहिँ कति फरक छ भन्ने कुराको त उनीहरूले जुन चाहिँ मध्यस्थता राखे नि अब मोसालाई चाहिँ उनीहरूले के भने अब ऊ आयो दोष लाउने बुढो त्यहाँ उन मोसालाई देखे कि के भन्थ्यो ऊ दोष लाउने अनि मोसाको सेवकाईलाई नै के भन्यो दोष लाउने अनि बाइबलले पनि ठिकै छ मोसाको दोष लाउने सेवकाई भनेर नै भनिदिएको छ यहाँ हेर्नुहोस् है यहाँ अझ 7 पद हेर्नुहोस् तर यदि ढुङ्गामा लेखिएको र खोपिएको मृत्युको सेवा महिमित भएको थियो भने यहाँसम्म कि इजरायलका सन्तानले मोसाको मोहडाको तेजले गर्दा उनको मोहडा ढिट लगाएर हेर्न सक्दैन थियो जुन तेज घटेर जान्दै पनि थियो अब मोसाले जब त्यो ल लिएर आउँदै थियो माथिबाट परमेश्वरलाई डाँडाबाट भेटेर आउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले मोसाको अनुहार हेर्नु पनि सक्दैन थियो यति साह्रो चक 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 बलेको हुन्थ्यो अन्त के भयो मोसाको त्यो तेज चाहिँ तर त्यो चाहिँ अब एकछिन मात्रै बलेको हुन्थ्यो बिस्तारै बादमा चाहिँ घटेर जान्थ्यो है किनभने दोषी ठहराउने सेवकाई महिमित थियो भने धार्मिक ठहराउने सेवकाई झन् कति बढ्ता महिमित हुनेछ अब त्यो दोष ठहराउने दोष लगाउने सेवकाई उनीहरूले नाम दिएको हो नि त परमेश्वरले नाम दिनु भएको होइन यो चाहिँ परमेश्वरले नाम दिनु भएको होइन तपाईँले गन्तीको किताबमा गएर पढ्नु भने कोरह दातान र अभिरामले के भनेको छ तपाईँले किन मान्छेहरूलाई दोष लगाएर सबैजना के छ पवित्रै छ भनेर रिस राख्छ नि मोसासँग होइन सो उनीहरूले के लागिरहेको थियो मोसाले अनवान्टेड डिमान्ड गरिरहेको छ नचाहेको कुरा अन्त के भयो मोसाले दोष लगाउने सेवकाई कहाँ गरेको थियो र तर उसले त व्यवस्थामा जे लेखेको छ त्यही कुरा भनिरहेको छ अन्त अब दोष लगाउने काम त कसको हो वास्तवमा शैतानको हो नि त तर उनीहरूले के गर्यो परमेश्वरको पवित्र व्यवस्थालाई चाहिँ उनीहरूले दोष लगाउने कुराहरूसँग तुलना गर्न थाल्यो आजको दिन पनि त्यस्तै हो एक्ज्याक्टली जब पनि एउटा मान्छेलाई पवित्रताको कुरा गर्न थाल्छ कस्तो लाग्छ त्यो पवित्रता चाहिँ एउटा दोष लगाउने कुराहरू जस्तो लाग्छ पवित्रता भन्ने बित्तिकै त्यो चाहिँ कस्तो लाग्छ दोषको कुराहरू जस्तो लाग्छ सुन्नुहोस् है अन्त यहाँ भन्दैछ अब किनभने यदि दोष लगाउने सेवकाई महिमित थियो भने धार्मिक ठहराउने सेवकाई झन् कति बढ्ता महिमित होला किनभने यस हालतमा साँच्ची नै जे महिमित भएको थियो अहिले जित्ने महिमाले गर्दा त्यो किनभने यस हालतमा साँच्चै नै जे महिमित भएको थियो अहिले जित्ने महिमाले गर्दा त्यो महिमित हुन आएन किनभने जो बितेर गइरहेको छ त्यो महिमा साथ आएको थियो भने अहिले रहिरहेको चाहिँ झन् बढ्ता महिमा साथ हुनेछ सो अब यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जब प्रभु यीशु ख्रीष्ट आउनुभयो प्रभु यीशु ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ उहाँ चाहिँ नयाँ करारको मध्यस्थ भएर आउनुभयो अनि उहाँले जुन यीशु ख्रीष्टको महिमा चाहिँ यीशु ख्रीष्ट चाहिँ अब हिब्रूको किताबमा लेखेको छ 2 अध्यायमा हिब्रूको किताब 1 अध्याय या 2 अध्यायमा भनेको छ कि जसरी मोसा चाहिँ परमेश्वरको सारा घरानामा विश्वासयोग्य थियो प्रभु यीशु ख्रीष्ट पनि त्यसरी नै विश्वासयोग्य बनिनु भयो तर मोसा चाहिँ के को रूपमा विश्वासयोग्य थियो दासको रूपमा तर वेरेज यीशु ख्रीष्ट चाहिँ पुत्रको रूपमा विश्वासयोग्य हुनुहुन्थ्यो त अब अगाडिको लमा के थियो भन्दाखेरि चाहिँ अगाडिको व्यवस्थामा चाहिँ जस्तो डिभोर्स परमेश्वरको योजना होइन डिभोर्स चाहिँ परमेश्वरको योजना होइन नि त तर त्यो लमा चाहिँ के आयो डिभोर्स पनि आयो
डिभोर्स पनि आयो। सो परमेश्वरले दिनुभएको कमान्डमेन्टमा डिभोर्स नै थिएन। तर डिभोर्स आयो, कहाँबाट आयो? मान्छेको हृदयको कठोरताबाट आयो। सो के भयो अब उनीहरूले मोसालाई आएर जबरजस्ती गर्न थाल्यो, भन्नेको गर्न थाल्यो। त्यसो भए लु न त लु, त्यसो भए डिभोर्स दिनेले चाहिँ एउटा पत्र लेखेर दियोस्। अन्त के भयो, त्यसलाई चाहिँ छिट्टो उनीहरूले ल बनायो। छिट्टो अहिले हामी देख्छ नि, देशको कन्स्टिट्युसन पनि अब जस्तो हामी भारत देशमा छौँ अहिले, भारत देशको संविधान छ, तर संविधानलाई चाहिँ एमेन्डमेन्ट गर्न सक्छ हैन। सो अहिलेसम्म कतिपल्ट संविधानको एमेन्डमेन्ट भयो? मतलब अनलिमिटेड टाइम्स भएको छ। जुन चाहिँ पहिलोपल्ट संविधान लेखेको थियो त्यो संविधान त अहिले बदलेर कहाँ पुगिसकेको छ। सो के गर्छ, संविधान कसरी उनीहरूले पारित गर्छ, कसरी संविधानमा संशोधन ल्याउँछ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो मेम्बर अफ पार्लियामेन्ट छ, पार्लियामेन्टको जति पनि सदस्यहरू छ उनीहरू मिलिकन एउटा निर्णयलाई लिन्छ। अनि त्यो निर्णयलाई चाहिँ यदि सबैजना भएर सर्वसम्मति भन्छ के हुन्छ, उनीहरूले एमेन्डमेन्ट गर्न सक्छ, त्यसलाई पनि गर्न सक्छ। अन्त त्यति पार्लियामेन्टमा बस्ने मान्छेले भनेर हुन्छ भन्छ नि त हामीले है, हुन्छ नि, किनभने हामीले नै चुनेर उनीहरूलाई त्यहाँ पठाएको हो नि त। सो एउटा एमपी भनेको चाहिँ उसले चाहिँ के गर्दैछ, अब सम्पूर्ण प्रजालाई के गर्दैछ, एउटा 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 राज्यको एमपी भनेको चाहिँ उसले रिप्रेजेन्ट गर्दैछ। सो हामीले चाहिँ उसलाई के गरेको छौँ, त्यो हामीमा भएको डिसिसनको पावर उसलाई अनर गरेका छौँ, उसलाई कन्फर गरेका छौँ। त्यसले गर्दाखेरि के हुन्छ, उसले एउटा सिग्नेचर गरिदियो भने चाहिँ सम्पूर्ण मान्छे, सम्पूर्ण प्रजालाई उसले एकजनाले रिप्रेजेन्ट गरेर के गरेको थियो, एमेन्डमेन्ट भएको। त्यस्तै प्रकारले मोसालाई जब मोसा अगाडि बढ्दै थियो त्यति बेला परमेश्वरले 70 जना एल्डरलाई के गर्नुभयो, नियुक्त गर्नुभएको छ है, त्यो 70 एल्डर्सलाई। अन्त के भयो, अब त्यत्रो त्यो 30 लाख, अब मोसा एक्लैलाई त सबैले आएर भनेको भए त इन्फ्लुएन्स गर्न सक्ने थिएन होला, तर उनीहरूको अब के भयो, भन्न सक्ने ठाउँ भएछ। समहाउ उनीहरूले त्यस्तो कुराहरूलाई भित्र हुँदै जस्तो कि डिभोर्सको ललाई। तर प्रभुले भन्नुभयो सुरुदेखि त त्यस्तो थिएन, सुरुदेखि त त्यस्तै थिएन भनेर प्रभुले नै भन्नुभयो। तर के भयो, हो त्यस्तो घटी कमीहरू आउन थाल्यो, अब घटी कमी। तर जब नयाँ करारको मध्यस्थ आउनुभयो, नयाँ करारको मध्यस्थ प्रभु यीशु ख्रीष्ट आउने बित्तिकै प्रभुले के गर्नुभएको छ, ललाई के गर्नुभयो, फेरि जुन जुन ल भत्केको थियो प्रभुले त्यसलाई के गर्नुभयो, रेक्टिफाई गर्नुभयो हैन। हामीले अस्ति सिकिसक्यौँ नि, जस्तो कि तैँले हत्या नगर भनेर सुनेको छस्, तर म भन्छु कसैले रिस गर्छ, कसैले मूर्खता गर्छ भने त्यो चाहिँ केसको दोष हो, हत्याको दोष हो। प्रभुले भन्दिनु भयो तैँले व्यभिचार नगर भनेर सुनेको छस्, तर म तिमीलाई भन्छु कसैले एउटा स्त्रीलाई काम बाँच्नको नजरले हेर्छ भने त्यो व्यभिचार हो। सो नयाँ करारको मध्यस्थ पुजारी आउने बित्तिकै के गर्नुभयो, उहाँले लको ओरिजिनल अर्डरलाई के गर्नुभयो, फेरि पनि रिप्लेस गर्नुभयो। त्यसलाई ढुङ्गामा लेख्नुभयो, खोप्नु भएन। अब त्यसलाई चाहिँ कहाँ खोप्नु भयो, हृदयमा। अन्त त नयाँको न्यू कभनेन्ट भनेको चाहिँ के भनेको छ, नयाँ करार चाहिँ त्यसपछि तिमीहरूसँग बाँध्ने नयाँ करार चाहिँ के हो, म मेरो व्यवस्था चाहिँ तिमीहरूको मनमा र तिमीहरूको हृदयमा लेखिदिन्छु। अघि चाहिँ केमा लेखेको थियो, ढुङ्गाको 2वटा पाटीमा। बुझ्नु हुँदैछ तपाईँहरूले कुरा? अब यो कुरालाई बुझ्नुपर्छ हामीले, यसको महत्त्वलाई बुझ्नुपर्छ। तर मैले खास कुरा चाहिँ मैले आज भन्नु खोजेको कुरा चाहिँ के हो नि, अहिले फेरि त्यही पोइन्ट पाउँदैछु कि कसरी चाहिँ त्यो हाँगाहरू भाँच्यो। इजरायलीहरू पनि हाँगाहरू, जैतुनको हाँगाहरू प्रभु यीशु ख्रीष्टमा हाँगाहरू मात्रै हो, बोट होइन। बोट चाहिँ उनीहरू कुन चाहिँ हो, नेभाराको। तर हाँगा चाहिँ केसको हो, फेरि जैतुनको। त अब यहाँ हेर्नुहोस् है, फेरि पढ्छु म 3:10 देखि, किनभने यस हालतमा साँच्ची नै जे महिमित भएको थियो
अहिले जित्ने महिमाले गर्दा त्यो महिमित हुन आएन, किनभने जो बितेर गइरहेको छ त्यो महिमा साथ आएको थियो भने अहिले रहिरहने चाहिँ झन बढ्ता महिमा साथ हुन्छ। अहिले रहिरहने भनेको चाहिँ के हो? हाम्रो हृदयभित्र भएको व्यवस्था, हाम्रो मनभित्र भएको व्यवस्था। त्यो चाहिँ कुन कुन समयदेखि लेखियो? जब पेन्टिकोस्टको दिन आयो। इट वाज अ ग्लोरियस डे। के भयो? अब त्यो चाहिँ ठुलो महिमाको साथ आयो। अनि बाइबलले चाहिँ के भनेको छ? त्यो चाहिँ भवनको पछाडिको महिमा चाहिँ अगाडिको महिमा भन्दाखेरि के हुन्छ? ठुलो हुन्छ। अब मूसाको महिमा चाहिँ के हुन्थ्यो? अनुहारको त्यो तेज चाहिँ घट्दै जान्थ्यो। तर अब यो नयाँ करारको तेज चाहिँ के हुन्छ? जति पछाडि जाँदै जान्छ त्यति नै ठुलो भव्य हुन्छ, झन भव्य हुँदै जान्छ। सो त्यसको अगमबानी अलरेडी हागाईले 2:9 गरेको थियो। अनि जब पवित्र आत्मा आउनुभयो अनि योवेलको किताब 2:28 र 29 के भन्यो? आई विल पोर आउट माई स्पिरिट अन अल फ्लेश। अब के भयो? महिमा के भयो? अझै बढेर गयो, अझै बढेर गयो। किनभने अब यो व्यवस्था चाहिँ ढुङ्गामा खोपेको अक्षर होइन, तर यो चाहिँ हृदयभित्र भएको कुराहरू हो, हृदयभित्र भएको कुरा। सो त्यो कभनेन्टलाई चाहिँ यर्मियाले पनि पर्खिरहेको थियो, इजिकेलले पनि हेरिरहेको थियो, प्रोफेट्सहरूले हेरिरहेको थियो। उनीहरूले बुझेको थियो, उनीहरूले बुझ्यो कि त्यो महिमा चाहिँ ठुलो हुन्छ, नयाँ करारको मध्यस्थ आउँछ भन्ने कुरालाई। अब 12 पढ्छु, दोस्रो कोरिन्थी 3:12। यसकारण यस्तो आशा भएर हामी बोल्नलाई ठुलो साहस गर्छौं। अब जसरी बितेर जाने कुराको अन्त्यतिर इजरायलका सन्तानले ढित लगाएर नहेरुन् भनी मूसाले आफ्नो मोहडालाई घुम्टो हाल्दथे, त्यसरी त होइन, तर तिनीहरूको मन कठोर भएका थिए। किनकि आजको दिन समय पुरानो नियमको पढाइमा त्यही घुम्टो नउठाएको भइरहन्छ, जुन घुम्टो ख्रीष्टद्वारा खत्तम भएको छ। अब के भन्दैछ? अहिले पनि उनीहरूलाई चाहिँ के भइरहेको छ? अझै पनि उनीहरूको घुम्टो लागिरहेको छ। अब यहाँ भन्दैछ हामी चाहिँ अब यो आशा हामीसँग छ, हामीसँग भएको आशा जिउँदो आशा हो। त्यस कारणले गर्दाखेरि हामी बोल्नलाई ठुलो साहस गर्छौं। अनि जसरी बितेर जानेको अन्ततिर इजरायलको सन्तानले ढित लाएर नहेर्नु भनी मूसाले आफ्नो मोहडालाई घुम्टो हाल्दथे। अब के हुँदै थियो? मूसाले चाहिँ आफ्नो अनुहारमा यसरी घुम्टो लगाएर छोपिदिन्थ्यो, किनभने उनीहरूले मूसाको अनुहारलाई हेर्नै सक्दैनथे। अब अनुहार नै हेर्न सकेन भने त कसरी सुन्छ कुरा, होइन? किनभने उसले त व्यवस्था भन्नु पर्यो नि त। अब उसको अनुहारको तेजले गर्दा हेर्नै नसक्दाखेरि चाहिँ बरु भन्दा तिमीले आवाज सुन, म मेरो अनुहारमा घुम्टो हाल्छु भन्थ्यो है। अनि के गर्थ्यो? उसले भनिदिन्थ्यो घुम्टो भित्रबाट। अब घुम्टो भित्रबाट बोल्दाखेरि कस्तो हुन्छ? हजुर, त्यस्तो क्लियर हुँदैन नि, कतिवटा कुरा मिस गर्छ नि त है। तपाईँले फेस टु फेस अब घुम्टो आफूले, मैले अहिले घुम्टो लगाएर बोल्दैछु तपाईँहरूसँग, तपाईँले सुनेको छ कि छैन, बा सुत्दैछ है, बा के हुँदैछ? त के भयो? अब अनुहारमै हेऱ्यो भने त सुत्दैछ भने पनि के हुन्छ? चिरिङ्गै हुन्छ नि, त्यो मान्छेले मलाई हेरिरहेको छ है। अब घुम्टोभित्र बोलेपछि त के बोले अब। सो के भयो? यो कुरालाई बताएँ मैले। लमा केही पनि घटी छैन। बाइबलले भनेको छ, रोमीको किताब 7:14 भनेको छ व्यवस्था त के छ? पवित्र छ। 12 भनेको छ व्यवस्था त पवित्र छ। 14 भनेको छ व्यवस्था त आत्मिक हो भनेको छ। तर कहाँ चाहिँ प्रब्लम भयो भन्दाखेरि चाहिँ बिकज अफ द्याट वेल है। त अब बाइबलले भन्दैछ अब तर तिनीहरूको मन कठोर भएका थिए, किनकि आजको दिनसम्म नै पुरानो नियमको पढाइ त्यही घुम्टो नउठाएकै भइरहन्छ, जुन घुम्टो ख्रीष्टद्वारा खत्तम भइरहेको छ। प्रभुले त त्यो घुम्टो पो खत्तम गरिदिनु भएको त, पुरानो नियम कहाँ खत्तम गरिदिनु भएको त? के भन्दैछ यहाँ? घुम्टो पो हटाइदिनु भएको त भन्दैछ, होइन? त्यसरी लेखेको छैन वचनमा? प्रभु यीशु ख्रीष्टले पुरानो नियम हटाइदिनु भने लेखेको छ। के हटाइदिनु भयो? घुम्टो भेल पो हटाउनु भएको हो त, भेल। अन्त त के भयो? जब प्रभु यीशु ख्रीष्टको मृत्यु भयो, मन्दिरको पर्दा टुप्पोदेखि लिएर फेदसम्म फाट्यो। त्यो चाहिँ केसको प्रदर्शनी थियो? त्यो चाहिँ खुल्लम खुल्ला प्रदर्शनी थियो कि अब त्यो घुम्टो चाहिँ हट्यो, ल हट्यो भनेको होइन, घुम्टो चाहिँ हटेको।
तर उनीहरूको चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ उनीहरू अझै पनि तर आजसम्म मोसाको पुस्तक पढ्दा तिनीहरूको मनमा घुम्टो लागिरहेको छ, उनीहरूको हृदयमा चाहिँ घुम्टो लागिरहेको छ। अझैसम्म पनि कतिजनाले चाहिँ अन्तत परमेश्वरको ललाई विरोध गर्छ। किन? घुम्टो लागेपछि त अब विरोध गर्नु बाहेक त के रहेन नि त, घुम्टो लागिरहेको छ। अन्त त्यति बेलाको समयमा पनि जब मोसाले पवित्रताको माग गर्दै थियो, जेन्नस अरे दातान, अबिराम, कोरहले के गर्यो? विरोध गर्यो होइन। सबैजना क्याम्पमा पवित्रै छ, तपाईँले किन अझै पवित्रताको माग गर्नुहुन्छ? फेरि यहाँ दुध र मह बग्ने देशमा पनि हामीलाई पुऱ्याएन भन्नु उनीहरूले गनगन गरिरहेका थिए। अब त्यो हो, त्यो चाहिँ के भयो? अब उनीहरूको आफ्नै धार्मिकतामा भर परेको एउटा नक्सा थियो। हेर्नुहोस् न, गन्तीको किताब 13-14 छ। हामी यो कुरालाई पनि हेरौँ। चौधको होइन, कतिमा छ एकछिन न, यो त भेद लिनु गएको हो 16मा। गन्तीको किताब 16मा हो, 14मा त भेद लिनु गएको हो। 16मा 16 च्याप्टर 16मा हेर्नुभयो भने चाहिँ म एकछिन तपाईँलाई कहाँसम्म पढ्छु भने नि 3सम्म पढ्छु। अब लेवीको छोरो कहातका नाति यिसहारका छोरो कोरहले रुबेन कुलको एलिआबका छोराहरू दातान र अबिराम औ पेलेतका छोरा ओनका साथमा मानिसहरू लिए। अनि तिनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोसाको सामने खडा भए। औ तिनीहरू मोसा र हारूनको विरुद्धमा जम्मा भई उनीहरूलाई भने, समुदायका हरेक नै पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ, र पनि तपाईँ किन आफैलाई उच्च तुल्याउनुहुन्छ? सो के भयो? उनीहरूलाई मोसाले भने नि, मोसाले भनेको कुरा चाहिँ उनीहरूलाई कस्तो लागिरहेको थियो? दोष जस्तै लागिरहेको थियो। अन्त के भयो? दोष लगाउने सेवकाई भन्ने नामहरू कहाँबाट पाएको? यस्तै एक्सपिरियन्सेसहरूबाट पाएको। उनीहरूलाई चाहिँ कस्तो लागिरहेको थियो? मोसाले हामीलाई दोष लगाइरहेको छ। दोष, अब दोष लगाउनु भन्ने चाहिँ अब कस्तो हो भन्दाखेरि चाहिँ, दोष लगाउनु भनेको चाहिँ तपाईँले गरेकै छैन, तपाईँ सही नै छ, तर भए पनि तपाईँलाई भनिरहनु चाहिँ के हो? त्यो चाहिँ दोष लगाउनु। अन्त हामीलाई दोष लगाएको चाहिँ मनै पर्दैन नि है, दोष लगाएको मनै पर्दैन। दोष नलगाऊ है, दोष नलगाऊ है भन्छ नि। हामी किन दोष लगाएको? झगडाको कारण नै त्यही हुन्छ, प्रायः झगडाको कारण यसले मलाई दोष लगायो, यसले मलाई दोष लगायो, म त सही छु भनिकन हामी भनिरहेको हुन्छ। सो यिनीहरू पनि के थियो? यिनीहरू यो कोरहहरू, यो दातान, अबिरामहरू चाहिँ गुन्डाहरू, भट्टुहरू है, हुन्छ नि त्यो के भन्छ, सुपारी किलरहरू थिएन। यिनीहरू को थियो? यिनीहरू को थियो? पुजारीहरू थिए। यिनीहरू परमेश्वरको करारको सन्दुक बोक्ने मान्छेहरू थियो। सो हामीलाई यसो कोरहहरू सम्झिँदाखेरि कस्तो लाग्छ? गुन्डा खालको लाग्छ नि होइन? एकदमै जेन्टल, एकदमै अब लसँग पोख्त भएको मान्छेहरू थियो, एकदमै जेन्टल। उनीहरूले अहिले मैले पढ्दाखेरि सायद मेरो भनाइ पनि कडा भयो होला, उनीहरूले राम्रो मिठो प्रकारले भनेको मोसालाई, अङ्कल बडा राम्रै छ त सबै हो, यसरी भनेको उनीहरूले त्यसरी भनेको। कोरहहरू गुन्डा खालके हुन्छ नि, यस्तो चेनहरू ल्याएर हकी स्टिकहरू लिएर आएर भनेको होइन मोसालाई। कोही कोही बेला हामी यो बुझ्दैन क्या हुन्छ, त्यसले गर्दा त्यो दोष राम्रै मान्छेहरू हुन्छ, यो नबुझ्ने कुराहरू चाहिँ एकदम जेन्टलम्यानहरू हुन्छ, एकदमै अनुभवी मान्छेहरू हुन्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कस्तो लागिरहेको थियो? मोसाले चाहिँ हामीलाई दोष लगाएको यत्रो सन्दैछौँ हामी, यत्रो करारको सेवकाई गर्दैछौँ, भित्र सन्दुक बोक्दैछौँ, दिनरात सेवकाई गरिरहेको छौँ, भए पनि यो मान्छेले चाहिँ के गरेको? यो अङ्कलले हामी गएर बात मारौँ हो, यो त भएन हो भनेर गएको उनीहरू खासमा चाहिँ है। यो सुन्नुहोस् है, यो चाहिँ त्यसको नक्सा हो। सो मैले अघि भन्दै थिएँ, उनीहरूको मनमा घुम्टो लागिरहेको छ अझै पनि। प्रभु यीशु ख्रीष्टले पुरानो नियमलाई हटाउनु भएको होइन, घुम्टोलाई हटाउनु भएको, घुम्टोलाई हटाउनु भयो।
त्यहाँदेखि चाहिँ के भन्नुभयो अब होइन यो ढुङ्गामा होइन अब म कहाँ लेखिदिन्छु हृदयमा लेखिदिन्छु अब ढुङ्गामा लेखेको त एउटा मध्यस्थले भन्नु पर्यो नि त अब मध्यस्थले भन्दाखेरि चाहिँ के भयो मध्यस्थले त दोष नै लगाएको जस्तो लाग्छ तर हृदयमा लेखिदिएपछि त उसले के हुन्छ अब उसले त आफ्नो हृदयको आवाजलाई सुन्छ नि त अन्त प्रभुले बाँध्नु भएको न्यू कभनेन्ट भनेको नै नयाँ करारको विश्वासी भनेकै त्यही व्यक्ति हो जसको चाहिँ हृदयभित्र परमेश्वरको व्यवस्था छ है सो यो व्यवस्थालाई तपाईँले दुई प्रकारले लिन सक्नुहुन्छ तपाईँको हृदयभित्र लिन सक्नुहुन्छ कि चाहिँ यो यो जस्तै अझै पनि घुम्टो नहटाइकन तपाईँले त्यसलाई पढ्न सक्नुहुन्छ अझै पनि त्यो तपाईँले घुम्टो नहटाइकन पढ्न सक्नुहुन्छ अनि त्यो वचन चाहिँ के हुन्छ तपाईँलाई दोष लगाएको जस्तो मात्रै लाग्छ अन्त पावलले लेखेको चिठीहरू मनै पर्दैन अन्त मनपर्ने चाहिँ के हुन्छ बिचबिचको छान्दै हामी क्रिम चाहिँ है टिपेर खान्छौँ त्यस्तो हुँदैन वास्तवमा चाहिँ परमेश्वरको कम्प्लिट वर्ड नै हामीमा हुनुपर्छ अन्त हामीले पनि जब घुम्टोको साथ पढ्छौँ भने चाहिँ हामीलाई त्यो वचन चाहिँ मनै पर्दैन परमेश्वरको नि परमेश्वरले दिनुभएको हरेक जजमेन्ट्सहरूमा चाहिँ लभ छ किन चाहिँ हामीले परमेश्वरको इन्साफलाई नि परमेश्वरको इन्साफ मुमाथि आओस् भनेर प्रार्थना गर्नुपर्छ भन्दाखेरि चाहिँ किनभने परमेश्वरको हरेक इन्साफमा चाहिँ के छ प्रेम छ नि त अन्त त हिब्रूको किताब 12 अध्यायको 6 पदले के भन्छ आफूले प्रेम गरेको छोरालाई चाहिँ उहाँले के गर्नुहुन्छ कोर्रा लगाउनुहुन्छ अब कोर्रा चाहिँ किसको नक्सा हो इन्साफ हो नि जजमेन्टको नक्सा हो नि तर त्यसमा चाहिँ के छ वास्तवमा लभ छ म मेरो छोराछोरीको सानो गल्ती पनि सहदिनँ किनभने म उनीहरूलाई साँच्चै नै माया गर्छु म इजिकेलको सानो गल्तीलाई पनि सहदिनँ या मेरो या भाइ बहिनी या मलाई जुन लिडरसिप देख्छ कसैको पनि सानो गल्ती जो परमेश्वरको वचनदेखि बाहिर छ म अलिकति पनि सहदिनँ त्यसलाई खेद्दो गरेर पनि म भन्नै छाड्छु है भन्ने गर्छु जबसम्म त्यो कोर्रा लाग्दैन किनभने म प्रेम गर्छु साँच्ची नै अब त्यो त मेरो त मान्छेको त त्यस्तो पर्फेक्ट पनि छैन तर परमेश्वरको चाहिँ त्योभन्दा पर्फेक्ट छ लभ तर मेरो जीवनमा भएको अनोइन्टिङले चाहिँ म चाहिँ जबसम्म एउटा मान्छेलाई चाहिँ त्यो कोर्रा लाग्दैन त्यो अनुशासनको म लगाइरहन्छु किनकि त्यो मेरो जिम्मा हो एज अ फादर एउटा बाउको सेवकाई दिनुभएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो गर्नुपर्छ तर परमेश्वरले चाहिँ त्योभन्दा बेसी गर्नुहुन्छ अनि परमेश्वरको जजमेन्ट्सहरू चाहिँ यति साह्रो राइचियस हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको राइचियस जजमेन्टहरूलाई चाहिँ डिजायर गर्नुपर्छ चाहना गर्नुपर्छ त्यो चाहना त दाउदले के भनेको छ धर्मात्माले मलाई के गरोस् पिटोस् भनेको छ त्यो चाहिँ उसकोमा के थियो त्यो चाहना थियो उसकोमा उसले बुझेको थियो त्यो कुरालाई कि जजमेन्ट्सहरूलाई चाहिँ हामीले डिजायर गर्नुपर्छ चाहना गर्नुपर्छ भनेर अनि त्यो जजमेन्ट्सले चाहिँ उसको जीवनमा के ल्याउँदै थियो अनोइन्टिङलाई ल्याउँदै थियो त्यो जजमेन्टले चाहिँ उसको जीवनमा तेललाई ल्याउँदै थियो ओइललाई ल्याउँदै थियो जैतुनको तेल होइन जैतुनबाट के निस्किन्छ तेल निस्किन्छ नि त त्यो तेल चाहिँ कसरी आउँदो रहेछ हाम्रो जीवनमा भन्ने कुरालाई त यिनीहरूले चाहिँ जब त्यो हृदय कठोर भयो नि त्यहाँदेखि चाहिँ अघि हामीले रोमीको किताब 11 अध्यायको 17 पदमा पढ्दै थियौँ त्यो कठोरताले गर्दाखेरि चाहिँ के भएछ उनीहरू भाँच्यो अब आज हामी पनि कठोर हुन्छ भने चाहिँ हामी पनि भाँचिन्छौँ है हेर्नुहोस् है अब 17 पदमा तर कोही हाँगाहरू भाँचे र तिमी जङ्गली भद्राक्ष भएर तिमी कलामी बाँध्यौ र असली भद्राक्षको रुख र जराको रसको सहभागी भयो भने त हाँगाहरूमा घमण्ड नगर गर्ने नै हो भने यो याद राख कि जरालाई बोक्ने तिमी होइनौ तर जराले पो तिमीलाई बोक्छ हेर्नुहोस् त यहाँ के भन्दैछ किन चाहिँ भाँच्यो उनीहरू कठोरताले गर्दाखेरि बिकज अफ द्याट वेल त्यो कठोरताले गर्दाखेरि भाँच्यो उनीहरू त्यो कठोरताले गर्दाखेरि भाँच्यो अघि भने नि हामीले त्यो व्यवस्था पढ्दाखेरि उनीहरूको हृदय के भयो कठोर भयो किन उनीहरूले घुम्टोभित्र बसिकन घुम्टो लगाइकन पढिरहेको थियो घुम्टो लागेकोले पढ्दै थियो अब घुम्टो लागेकोले कसरी पढ्न सक्छ र सक्दैन नि
घुम्टो लागेको छाम्नु पर्यो नि त के लेखेको छ यो ए जस्तै छ यो ए पो होला है बी जस्तै छ यो हातले छाम्नु पर्यो नि त अब त्यो अन्दाज लाउँदा लाउँदा है कतिवटा मिस्टेक पनि अन्दाज लगाउँछ त अब यहाँ भन्दैछ अब हामीले चाहिँ घमण्ड गर्नु हुँदैन अरे वी शुड बी प्राउड आज नै हामी घमण्डी हुनु हुँदैन हामी बोस्टफुल हुनु हुँदैन हामी घमण्ड त्यसले परमेश्वरको व्यवस्था त्यति साह्रो पवित्र अनि चोखो छ कतिजनाले के गर्छ सिधै परमेश्वरको व्यवस्थालाई के गर्छ इन्कार गर्छ त्यो चाहिँ केसको साइन हो घमण्डको साइन हो घमण्डको साइन हो उसले परमेश्वरको वचनलाई के गर्छ कन्डेम गर्छ घमण्डको साइन हो अब यसलाई म अझै पढ्दै जान्छु है 19 देखि अझै अब यहाँ हाँगाहरूमा घमण्ड नगर घमण्ड गर्ने नै हो भने याद राख कि जरालाई बोक्ने तिमी होइनौ तर जराले पो तिमीलाई बोक्छ तब तिमी भन्छौ म कलामी बाँधिनलाई हाँगाहरू भाँचिएका थिए ठिकै हो तिनीहरूको अविश्वासले गर्दा ती भाँचिएका हुन् सो के कारणले गर्दाखेरि भाँचिएको रहेछ एउटा कठोरता अर्को अविश्वास अब बाइबलले त्यही भनेको छ नि पापको छलले चाहिँ मान्छेको हृदय के हुन्छ कठोर हुन्छ अनि कठोरताले चाहिँ जहिले पनि अविश्वास ल्याउँछ अब यहाँ भन्दैछ तिनीहरूको अविश्वासले गर्दाखेरि नै त्यो भाँचिएका हुन् अब तिमी चाहिँ तिम्रो विश्वासले खडा छौ तिमी चाहिँ कसरी बाँध्यौ भन्दाखेरि चाहिँ बिकज अफ फेथ विश्वासले गर्दा किनभने विश्वास गर्नेलाई परमेश्वरले मन पराउनुहुन्छ बिना विश्वास कसैले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन हिब्रू 11 को 6 पदमा है छौ घमण्ड नगर अब तिमी चाहिँ तिम्रो विश्वासले खडा छौ घमण्ड नगर तर डर राख भन्दैछ घमण्डी नहो भन्दैछ हामीलाई सो घमण्ड चाहिँ नि घमण्डले चाहिँ हामीलाई स्वतन्त्र हुन दिँदैन रहेछ सुन्नुहोस् है घमण्डले चाहिँ के गर्दो रहेछ भने चाहिँ हामीलाई स्वतन्त्र हुन दिँदैन अघि हामीले एउटा मिस्ट्रीलाई यहाँ पढ्दै थियौँ जब हामी कलामी बाँध्यौँ अरे नि हामी के कुराको सहभागी भयो अरे हामीले यसो भनेर लेखेको छ असली रुखको जराको रसको सहभागी भयो भनेको छ हामी कलामी बाँधिँदाखेरि चाहिँ नि तपाईँ र म चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्थाको के भएको छ हामी सहभागी भएको छौँ हाम्रो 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 गुहार कहाँबाट आउँछ परमेश्वरबाट आउँछ हाम्रो सोर्स को हुनुहुन्छ प्रभु हुनुहुन्छ सो हाम्रो स्वतन्त्रता सोर्स सबै कुरा कहाँबाट आउँदैछ प्रभुबाट आउँदैछ सो प्रभुबाट आएको कारणले गर्दाखेरि के भयो अब हामी त्यसको उत्तम रसको सहभागी भएको छौँ नि तर यदि हामी घमण्डी भयो भने चाहिँ के हुन्छ अरे त यहाँ भन्दैछ घमण्ड नगर तर डर राख किनकि यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने तिमीहरूलाई पनि बाँकी राख्नु हुने छैन यदि तिमी घमण्डी हुन्छ भने चाहिँ एक दिन तिमीलाई पनि प्रभुले के गरिदिनुहुन्छ भत्साइदिनुहुन्छ किनभने फल नफल्ने हरेक हाँगालाई उहाँले के गर्नुहुन्छ काट्नुहुन्छ छाट्नुहुन्छ फल नफल्नेलाई चाहिँ उहाँले काट्नुहुन्छ याद राख्नुपर्छ 22 पद लेखेको छ यहाँ परमेश्वरको उद्धारता र कडा व्यवहारलाई हेर पतन हुनेहरूमाथि कडा व्यवहार तर उहाँको उद्धारता मुनि रहिरह्यो भने तिमीहरूलाई परमेश्वरको उद्धारता देखाइन्छ नत्र त तिमी पनि काटिन्छ यो कुरालाई बुझ्नुपर्छ है हामीले प्रभुको अनुग्रहले हामीलाई थामिरहेको छ यदि हामी उहाँकोमा रहिरह्यो भने चाहिँ हामीलाई उद्धारता देखाउँछ तर घमण्डी भए चाहिँ के गरिदिनुहुन्छ अरे उहाँले काटिदिनुहुन्छ फेरि काटिदिनुहुन्छ सो प्रभुमा रहनु भन्ने कुराको महत्व कति ठुलो छ अब स्वतन्त्रताको सिद्ध व्यवस्था नै त्यही छ जब तपाईँ र म प्रभुसँग कलामी बाँध्यौ हामीले चाहिँ त्यो बोटको उत्तम रस र जराको पनि हामी के भएको छौँ सहभागी भएको छौँ नि त उत्तम रसको अब प्रभुमा जस्तो स्वतन्त्र जीवन प्रभुमा जस्तो के भन्नु उत्तम जीवन अरू कहीँ छैन नि यद्यपि हामी संसारमा धनी मान्छेहरूलाई देख्छौँ नि तर धनी मान्छे देख्छौँ भयङ्कर ज्ञानी शक्तिशाली मान्छेहरू देख्छौँ तर उनीहरू दुःखी छ प्रभु बिना
प्रभु छैन कसैको जीवनमा भने नि उसले भन्न सक्छ होइन दिस इज अ लाई, म त सुखी छु प्रभु बिना भनिकन। होइन, प्रभु बिना चाहिँ कोही पनि सुखी हुनै सक्दैन, कोही पनि सुखी हुनै सक्दैन। मान्छे जस्तै भयो भने पनि उसले भन्नु सक्छ मुखले, तर हृदयभित्र चाहिँ उसकोमा खोक्रोपना हुन्छ, भर्नै सक्दैन त्यसलाई। होइन, अहिले जेफ बिजोसको हेर्नुहोस् न, संसारको सबैभन्दा धनी मान्छे, तर उसले के भन्दैछ, अब अनन्ततालाई खोज्दैछ उसले। तर उसले के भन्दैछ, अब म अनन्तताको एउटा एउटा यस्तो चिज बनाउँछु जुन चाहिँ चिज अब खायो भने, लायो भने, त्योसँग जोड्यो भने चाहिँ मृत्यु नै देख्दैन। लास्टमा त उसले के खोज्दो रहेछ, अनन्तता नै खोज्दो रहेछ नि त। होइन, जसको पनि चरम सीमामा पुगेछ, इटर्निटीकै खोज हुँदो रहेछ नि त। तर विदाउट प्रभु अब हाम्रो लागि चाहिँ हामी त्यो गर्नुको लागि बिलिनियर हुनुपर्छ छैन। हामी विश्वास गरेपछि चाहिँ के भयो, हामीले विश्वास गरेर हामीले उद्धार पाएका छौँ, सुरु भइहाल्यो मेरो जीवनमा। तर अब प्रभु बिना मान्छेले कोसिस गर्छ भने संसारको रिचेस्ट म्यान हुनु पर्यो, उसले संसारको सबैभन्दा टप साइन्टिस्टहरूलाई हायर गर्नु पर्यो। अनि जुन चाहिँ कुरा चाहिँ असम्भव छ, हुनै सक्दैन अनन्ततालाई हासिल गर्नु चाहिँ प्रभु बिना चाहिँ। किनभने बाटो को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। सत्य को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। जीवन को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। अन्त प्रभुले भन्नुभयो जसले मेरो आज्ञाहरूलाई पालन गर्छ, जसले मेरो आज्ञालाई पालन गर्छ, जसले मेरो मेरो व्यवस्थालाई पालन गर्छ, त्यसले मृत्युलाई चाख्दैन भनेको छ। मृत्यु चाख्नु पनि पर्दैन भनेको छ। त्यसको मतलब के, हामी शरीरले हाम्रो मर्दैनौँ भनेको होइन। त्यो जुन चाहिँ मृत्युको व्यवस्था छ नि, त्यसको स्वाद पनि लिनु पर्दैन हामीले। जीवन र आत्माको यहाँ हामी केसँग जोडेको छौँ, हामी भद्राक्षको रुखको जराको के भएका छौँ, हामी सम्भागी भएका छौँ। हामी यस्तो यस्तो शक्तिशाली कुरा, अब त्यो धनले किन्नु नसक्ने, रुपियाँ पैसाले, बुद्धिले, केही समझले नभ्याउने कुरा हो यो चाहिँ। हामी चाहिँ त्यो उत्तम रसको के भएको छौँ, सहभागी भएका छौँ। कति साह्रो भ्यालुएबल छ यो कुरालाई। हामी प्रभुमा ग्राफ्ट हुनु भन्ने कुरा कति साह्रो ठुलो मिनिङ हो यसको। अनि यो दया चाहिँ कहाँसम्म जान्छ, अनन्ततासम्म जान्छ। जीवनभन्दा पनि के छ, श्रेष्ठ छ। तपाईँको दया जीवनभन्दा पनि श्रेष्ठ। किन चाहिँ तपाईँको दया जीवनभन्दा पनि श्रेष्ठ भनेको भन्दाखेरि चाहिँ, किनभने यो दया चाहिँ के हुन्छ, अनन्ततासम्म जान्छ। अनन्ततासम्म यो सबै कुराले मलाई छोड्छ, तर प्रभुको दयाले यो उत्तम, यो बोटसँग म जोडिरहेको छु भने के हुन्छ, यसको उत्तम रसको चाहिँ म के हुन्छु, सहभागी भइ नै रहन्छु। अन्त तपाईँलाई भन्दैछ यदि तिमी जोडिएर बस्छौ भने तिमीलाई के देखाइन्छ, उद्धारता देखाउँछ। तर यदि तिमी घमण्डी हुन्छौ, सुन है, घमण्डी हुनु हुँदैन। हामी घमण्डी हुनु हुँदैन। किनभने नि एकपल्ट यहाँबाट छुट्यो भने नि, एकपल्ट चाहिँ यो बोटबाट छुट्यो भने चाहिँ अब उसकोमा क्षमता छैन कि फेरि जोडिने। हाँगाकोमा छ क्षमता, कसकोमा छ त्यो हाँगालाई जोड्ने क्षमता? किसानकोमा छ नि। यीशु ख्रीष्ट हुनुहुन्छ होइन किसान। उहाँले के भन्नुभयो, मेरो पिता चाहिँ को हुनुहुन्छ है, म चाहिँ के हो होइन। उहाँले चाहिँ भन्नुभयो कि मैले भन्नु खोजेको चाहिँ एक दिन खेतको मालिकले के भन्यो किसानलाई, यो बोटलाई ढालिदिए भनेको छ। अब के भयो, त्यो किसान चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ हामीलाई कलामी बाँध्नुहुन्छ। त्यो क्षमता चाहिँ केवल प्रभुकोमा मात्रै छ, अनि हामीलाई बाँध्नु पनि भएको छ। तर नि अब यो किसानकोमा चाहिँ यो पनि क्षमता छ। फेरि उहाँले के गर्न सक्नुहुन्छ, यो हाँगालाई काट्न सक्नुहुन्छ। अन्त त भन्यो जसले तिम्रो शरीरलाई मार्छ त्यससँग तिमी नडराउ, तर जसले तिम्रो शरीर र आत्मा दुवैलाई मार्न सक्छ उहाँसँग चाहिँ डराउ भनेको छ। यो किसानले एकपल्ट हाँगा काट्यो भने चाहिँ नि सक्यो। त्यो हाँगा केको कामको हुन्छ, त्यहाँदेखि जलाउनु मात्रै हुन्छ। त्यो हाँगाको डल्लै सो कहिले पनि नि हाम्रो घमण्डले नि हामी यो दागको, यो जैतुनको बोटदेखि नि हामी छुट्टिने कोसिस गर्नु हुँदैन। घमण्डले चाहिँ छुट्टाइदिन्छ। थाहै हुँदैन घमण्डी भएपछि चाहिँ त्यो हाँगा चाहिँ काटिने योग्यको भएछ। अब यो फ्रुटलेस हो भनेर चाहिँ
टक्कै काटिदिन्छ किसानले कुन दिन आएर। सो हाम्रो जीवनको घमण्डको लागि हामीले पश्चाताप गर्नुपर्छ। हाम्रो जीवनमा जति पनि घमण्डको पाप गरेको छौँ नि हामीले त्यसको पश्चाताप गर्नुपर्छ। र स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हामीले सिक्दै गर्दाखेरि चाहिँ हामीले अहिले जैतुनको रुखलाई देख्यौं कि कसरी चाहिँ हामी त्यो रुखसँग जोडेर बसिरहनुपर्छ। त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो हाँगाले एक दिन के गर्छ, फल फलाउँछ। अब त्यो फलभित्र चाहिँ के छ, फेरि बिउ छ। हो त्यो बिउले चाहिँ फेरि अर्को बोटलाई पनि तयारी गर्न सक्छ। हो त्यो चाहिँ के हो, त्यो चाहिँ पहिलोटो फल हो। त्यो सिड हो। त्यो चाहिँ उसले चाहिँ क्यारी गरे अब डल्लै एउटा कुरालाई, डल्लै बोटलाई रेप्लिकेट गर्न सक्ने क्षमता। त्यो मरेर जान्छ नि, तर के भयो, त्यसलाई रोपेर जाँदाखेरि के हुन्छ, त्यसले फेरि एउटा बोटलाई उमार्छ। त्यो सिडले शैतानको सिडलाई कुच्याउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यसले के गर्छ, जति सक्दो चाहिँ हाँगा नै भत्साइदिउँ। यो हाँगालाई घमण्डी भयो भने चाहिँ के हुन्छ, यो हाँगामा फल नै फल्दैन। फल फलेन भने के हुँदैन, त्यहाँभित्र बिउ नै हुँदैन। अनि बिउ नै छैन भने त्यसको सिडलाई कुच्याउने त्योसँग थ्रेट नै हुँदैन। अन्त आज धेरैजना मान्छेहरू के छ, त्यो हाँगालाई त्यसले घमण्डको द्वारा काटिनु हुँदैछ। त्यसको पोलिटिक्स चाहिँ त्यहाँ छ। सो आजको बिहानी घडी हामीले एकदमै गहिरो कुरालाई सिकेका छौँ। यो वचनलाई तपाईँले घरिघरि सुन्नुहोस्, मनन गर्नुहोस् के भनेको यो कुरालाई। अनि पवित्र आत्माले आज हामीलाई के भन्दै हुनुहुन्छ यो ठाउँमा हामी सिकौँ अनि हाम्रो जीवनमा हामी कार्यमा यसलाई उतारौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।